So guys, I'm just a board shot. Ali saw kira bani. I'm a fucking like chum. Asti ko din boarding the hai na. Mom. Kya hi bannu cha? Tabe lai. I'm just an attack chum. Bandi nus kya? Lata nai. Tei bannu cha lata. Mom, yaar tei bossu. Kya bannu? I am going to go to the house. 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 I am So guys, let's go. Full barriers open. Damn, same. Chatta moms. Ramro guys, I'll be back to him, about it, beard to him. I'm not going to be able to do this. I'm not going to be able to do this. Hello, I let Simon Matti do it. Do it about Matti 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 scheme. Normal in the lake, but in the lago, Kiatana, in the lago, back Nasum Garanza. Yambro, bro, sensory crown, bro. What's up? Let's go. Raw guys, I let him talk command among my second. What's in Nuporo Dale? MRV Milan. All right, you see Ramprasadrai Gaupalika. You know, I mean, Malika, this is the song. Oh, nice! Kitty! Kitty, kitty, kitty! How cute, man! Take the camera, you must see. Kitty, I'm taking my day, drama mocker, bako day. Unsu paniki na wane. Already sat the home at the bar. That was like a kitty, one to Ramayana. I'm so happy. Hello, Ambaru. Rapailo, good night, sir. Kina bhane, ham jaane chhau. Ham jaane chhau. Palika dira. Palika dekhi. Hami aaj chhau. Palika aaj chhau. Hamro, yehi go palika. Ham pas try go. Palika yehi. Gari ko mana, isha. Chuna ham pot. Sir, hamro yo series se bhane. Jaane bata pot aaj chhau. अनि बाट कता हुन्छ खाम हो हैन हैन अनि बाट
Honda को यहाँ ओभर डिमांड बेसी छ होंडा 220 पल्सर वाओ सबै भयो खाना र हाम्रो रामप्रसाद राईको पालिकाको यही हो कार्यालय बैकुण्ठ भोजपुर मेरो आज जीवै लागेको छैन किनभने म भोकै छु नि त आज भोकै त होइन खाना खाएको छु तपाईँ थाहै छैन यो ठाउँको मदन रामप्रसाद राई गाउँपालिका वडा नम्बर कति हो बैकुण्ठ हो गाई चाहिँ चाहिँ किनभने म चाहिँ किन यस्तो भ्लगमा आज बोल्न सकेन गाई चाहिँ होइन मैले केटी हेरेको छुइनँ यहाँ 4-5 दिन भयो अघि हेरिस् त दुखियातमा अघि हेरेर त बोल्नु थालेको नि त बोलेको त्यही भन्नु त म फाइनली हामी चाहिँ भालढुङ्गा नाकसाँगा पुग्न लागि छौँ हामी अलिक अब आधी घन्टा जति लाग्छ होला है अनि हामी चाहिँ एकछिन रेस्ट गरौँ भनेर बसिरहेछौँ है हामी हिँडेको चाहिँ लगभग 2 घन्टा भइसक्यो अहिले हामी 11 बजीतिर हिँडेको 11:30 अहिले 1:30 भइसक्यो अनि यहाँनिर हजुरभाइ सुतिरहेछौँ म चाहिँ यता भ्यूहरू हेर्दैछु गाइसहरूलाई पनि भ्यूहरू हल्का देखाइदिउँ हेलो गाइज र अहिले चाहिँ सरप्राइजिङ ठाउँमा आइपुगेको छौँ जुन ठाउँमा चाहिँ मेरो मैले सोचेको थिएन कि म त्यहाँ जान्छु भनेर नाकछागा चाहिँ नाकछागाको बोर्ड राखेको छ जङ्गलै जङ्गलको बिचमा छ यो चाहिँ जङ्गल यता माथि गाउँ छ माथिको गाउँलाई चाहिँ भालढुङ्गा भन्छ अनि भालढुङ्गा र खै के भन्छ नामहरू थाहा छैन मलाई गाइस हामी चाहिँ नाकसाँगातिर हिँड्यौँ अलिकति माथि हिँड्नु पर्छ कि त्यहाँ माथि चाहिँ झर्ना छ क्या नाकसाँगा भनेको चाहिँ कस्तो भन्दाखेरि झर्ना हो होइन झर्नाको नाम हो एउटा छाँगा त्यहाँ चाहिँ ढुङ्गा त्यहाँको त्यो झर्नाको ढुङ्गामा चाहिँ होइन पुरै नाग जस्तो आकारले अब सेतो आकृतिहरू चाहिँ बनेको छ क्या सायद त्यही त्यो बनावटको कारणले गर्दाखेरि चाहिँ नाक्साको नाम राखेको हुनुपर्छ हामी त्यतैतिर लाग्दैछौँ बाटो एकदम क्लिन बनाएको रहेछ ठिक छ सो यही माथि देखिने छाँगा चाहिँ नाक्साका हो गाइस नाकसाँगा भनेको चाहिँ यही हो सिडी चढेर आइरहेको छौँ हामी नाकसाँगा चाहिँ अलिक एक्सपेक्ट गरेको जस्तो होइन रहेछ यहाँनिर चाहिँ पुरै झर्ना झर्थ्यो अहिले चाहिँ खासै धेरै पानी रहेछ निशानको दाइ चाहिँ हो चिन्न सकेन त सर ए सूर्य अरे भर्खर यहाँ हाम्रो दाइहरू काकाहरू हुनुहुँदो रहेछ होइन अनि उहाँहरू नि घुम्न आउनुभएको रहेछ अनि हामी फोटो सोटो खिच्यौँ गपसप गऱ्यौँ है उहाँहरू गइसक्नु भयो अनि यहाँ देखाउने भनेको यति हो गाइस भ्युज अनि अब आज हाम्रो बास भनेको वैराङतिर हुन्छ होला अनि हामी बाटोतिर भिडियो गर्दै जान्छौँ है अनि ट्याम्के भनेको चाहिँ हामी भोलि मात्र घुम्छौँ भोलि लगभग भोलि मात्र आज भ्याइँदैन किन भन्दाखेरि सो गाइस हल्का यताको डिटेल देखाइदिन्छु होइन यो क्लिपमा हाल्नु पनि सक्छु नि हाल्नु पनि सक्छु यता यो ढुङ्गाहरू छ पूजा गर्ने ठाउँ यता मन्दिरहरू होइन यता मासतिर कुवा छ यता यो पोखरी यहाँ चाहिँ हामी पहिला म पहिला पनि आएको थिएँ त्यो बेला चाहिँ यहाँ पुरै पानी हो बर झरिरहेको थियो क्या यहाँनिर कस्तो राम्रो भ्यू थियो अहिले चाहिँ पानी सुक्या रहेछ
यो पोखरी हो, यो यता पूजा गर्छ मान्छेहरू यी ढुङ्गाहरूमा। अनि यहाँ चाहिँ ढुङ्गाहरूमा यहाँ अलिक देखिँदैन, परबाट मात्रै देखिन्छ। यता यो ढुङ्गाहरूमा चाहिँ पुरै नाग जस्तो क्या, सेतो सेतो धर्का यो आकृति बनेको छ होइन। सायद यही कारणले हुनसक्छ यसलाई, यो छाँगालाई चाहिँ नागसाँगा भनेको। सो गाइस, यो बारेमा देखाउने यति हो मलाई थाहा भएको कुरा। अनि हामी अब बाटोतिर भिडियो गाइस, अहिले चाहिँ हामी बतासे भन्ने ठाउँमा आइपुगेका छौँ है। यहाँ चाहिँ एउटा डाँडा छ, एउटा डाँडा उता पनि डाँडा छ, छन्द धेरैवटा डाँडा छ एउटा मात्र होइन, यहाँ मासतिर पनि डाँडै डाँडा छ होइन। हाम्रो बाइक पर पार्क गरेर यहाँनिर हामी ठाउँ दामी लागेर हामी चाहिँ यहाँ चढिरहेको छौँ। जोस यहाँ दामी रहेछ, हावा आउँदो रहेछ सर र त्यहाँ सानो फुच्चे भाइहरूसँग एकछिन गफ गऱ्यौँ है। अनि यता भ्यूहरू हेरौँ गाइस, यस्तै छ डाँडा काँडा भ्यूहरू, राम्रो छ। होइन भाइ, अब फर्किनुपर्छ, अब यस्तै डाँडै डाँडा डाँडै डाँडा त हुन्छ उता मासतिर नि न। कस्तो दामी हुन्छ यता, गाइस हाम्रो चाहिँ यहाँनिर फोटो खिच्ने कार्यक्रम हुँदैछ होइन। यहाँनिर हाम्रो मोडल यसो केही भन्दै भाइ, ठाउँ दामी छ यस भाइ, ठाउँ चाहिँ वास्तवमा एकदम दामी छ। कस्तो भने यहाँको हावा होइन, हावा अप्पर सर दामी आइरहेछ। अनि भ्यूहरू कस्तो दामी दामी छ, यहाँ राम्रो राम्रो केटीहरू पनि रहेछ होइन, एक दुईजना तर नचिनेको ठाउँमा के भन्नु होइन, चिनेको ठाउँ होइन, हामी केटी जिस्काउने खालको मान्छे होइन, गाइस हामी पनि सोझो मान्छे हो। हेलो गाइस, हामी चाहिँ अहिले रुपचल भाइको घरमा आइपुगिसकेका छौँ है, वैराङमा। अनि हाम्रो चाहिँ गन्तव्य भनेको भोलि, गन्तव्य भनेको हाम्रो टेम्केसम्म भनेर हिँडिरहेको, तर हामी आज रुपचल भाइको घरमा बास बसिरहेको छौँ है।